अब त्यही अब शान्तिनो जब मिल खोज्ने मिल्यो भने त्यही गर्ने भन्ने छ। अब चाहिँ म पनि जब गर्छु। दसैँ मनाउन गाउँ गएका रितेश र अर्चना फर्किएर काठमाडौँ आउँदा जागिरसम्म गुमाउनु परेछ। यता अर्चनाले खोल्नुहुन्छ यो कुरा, किन काम छुट्यो उहाँको, चाहिँ गरिरहेको यत्रो लामो समयसम्म गरिरहेको काम चाहिँ किन छोड्नु भयो? केही समय पहिला निकै भाइरल बनेका जोडी अर्चना श्रेष्ठ र रितेश विष्टसँग आज हामीले केही कुराकानी गरेका छौँ। तिम्रो हातमा हात थम्मा सम्हाली राख्छु तिमीलाई सधैँ। अहिले बेरोजगार छन्, के गर्ने भन्ने बाटो पाएका छैनन्। मिठो गीत गाउने रितेशको सपना गायक बन्ने नै छ, श्रीमती पढेर केही गर्ने सपना छ, तर बाटाहरू कसैले पाएका छैनन्। कोठामा चाहिँ त्यति साह्रो नाचेको चाहिँ देख्दिनँ होइन, मैले पहिलाहरू पहिला पहिला नाचेको भिडियोहरू पनि। रितेश काममा गएपछि नाच्छ हो। दर्शकबिन, आजको यो भिडियो अन्तिमसम्म हेर्न चाहिँ नबिर्सनु होला, निकै मन छुनेछ है। दर्शकबिन, यति बेला म किर्तिपुरमा आइपुगेको छु। आज चाहिँ केही समय पहिला निकै भाइरल बनेका जोडीको मैले भिडियो तयार पारेको छु। आजको भिडियो निकै स्पेसल बन्दैछ, केही महत्त्वपूर्ण कुराहरू तपाईँहरू माझ खोल्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। स्वागत छ दुवैजना तपाईँहरूलाई। धन्यवाद। आराम हुनुहुन्छ दुवैजना? एकदमै आराम छ। तिहार पछि त रसिला रसिला हुनु भएछ त तपाईँहरू दुवैजना। के खानु भएर? त्यस्तो खाना त केही होइन, घर गएर आएको, त्यही भएर होला। ए, तिहारमा कता तपाईँहरू? तिहारमा हामी यहीँ थियौँ, दसैँ पछि आएको। दसैँमा चाहिँ घर गएर टन्न सागसब्जीहरू अर्ग्यानिक चिजहरू खाएर आउनुभयो गाउँबाट, हो? त्यही भएर अलि रसिलो देख्नु भएछ। हजुर, होइन एकदम। अनि के छ त गाउँतिर खबर तपाईँहरूको? गाउँतिर ठिकै छ सबै। धेरै समयपछि गाउँ पुगेर आउनुभयो। हजुर। अर्चना पहिलोचोटि त होइन नि घर गएको? होइन, धेरैचोटि, तिन चारचोटि पाँचचोटि भइसक्यो। पाँचचोटि घर जानुभयो। अहिले चाहिँ कति समयमा जानुभएको थियो? अहिले त हामी एक वर्षपछि, म बिचमा गएको थिएँ, त्यसो म वर्ष दिनमै गएँ भनौँ। अनि के लिएर जानुभएको थियो त सासु ससुरालाई उपहार चाहिँ दसैँमा? सबैजनालाई थोरै थोरै सानो सानो चिज लगाएको थियो, खानेकुराहरू त्यस्तै। अनि रितेश गायक बन्ने भनेर त्यति दुःख गर्नुभएको थियो, अर्चनाले त्यति धेरै साथ दिनुभएको थियो, त्यही कुरालाई लिएर देश तथा विदेशबाट धेरैजनाले वाच गरिरहनु भएको थियो, रितेशले अब केही गर्छन् कि भन्ने थियो। बिचमा तपाईँ थोरै हराउनु भयो नि, किन ओइलाउनु भयो कि, के समस्या पऱ्यो तपाईँलाई? अब आफ्नै भित्री आन्तरिक समस्याहरू छन् होइन, अनि सधैँ सोचे जस्तो पनि हुँदैन कहिले काहीँ होइन। हजुर। अब के सोचे हुन्छ, कहिले कता कुन परिस्थितिले फेरि कता टर्निङ गरिदिन्छ होइन, बिचमा आफ्नै आन्तरिक प्रब्लमले गर्दा भनौँ न। पछिल्लो समयमा धेरै खरो मिडियामा अन्तर्वार्ता दिने मान्छेहरूले धेरैले गीत गर्नुभयो, यो सबैको राम्रो भयो, तपाईँ चाहिँ थोरै हराउनु भयो जस्तो लाग्यो कि मलाई। किन पछाडि पर्नु भयो? तपाईँलाई केही ठुलै समस्या छ भने भन्नुहोस्, बरु सहयोग गरौँला भनेर। के छ तपाईँको अवस्था, किन पछि पर्नु भयो? अब त्यस्तै छ, अब टाइम दिन नसकेको कारण भनौँ न, मेन सबभन्दा मेन कुरो टाइम दिन सकिएन होइन। हजुर। अब यता यस्तो पऱ्यो क्या, अब दुई धारमै आफै बसे जस्तो भयो क्या होइन, खुकुरीको धार हुन्छ नि, दुईवटा धारमै चाहिँ आफै बसे जस्तो भयो क्या, यता हल्ले यता जाने, यता हल्ले यता जाने जस्तो भएर धेरै टाइम मिलाउनु नसकेको कारणले नै। हजुर। भनेपछि गीत सङ्गीतमा लाग्ने कि तपाईँले गरिरहेको काममा लाग्ने भन्ने विषयमा दुधार हुनुभयो तपाईँ? हजुर, एकदम हो। हो, किन एउटा छोड्न किन सक्नुहुन्न तपाईँ? कुनै चिज पनि एकैचोटिमा भइहाल्छ भन्ने छैन होइन, अब म म्युजिकतिर लाग्यो भने पनि मैले अहिले नै म्युजिकमै एक दिनमा नै म सबै चिज गर्न सक्छु होइन, मेरो पनि फ्यामिली छ, सबै छन् होइन, भाइ बहिनीहरू छन् सबैलाई पाल्नुपर्छ, हेर्नुपर्छ। अब एकैचोटि हुने भइदिएको भए सट्टै जान हुन्थ्यो होइन, त्यस्तो छैन, त्यस्तो हुँदा पनि हुँदैन, त्यही कारणले पनि यता पनि छोड्न गाह्रो, यता पनि गर्न गाह्रो, जस्तो जस्तो भएर। भनेपछि तपाईँको अब ड्युटी पनि गरिरहनु पर्ने र अब ड्युटी गर्दाखेरि गीत सङ्गीतमा लाग्न सक्नु भएन? हजुर, हजुर हो। अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ त तपाईँ? अहिले खाली नै छु, अब चाहिँ गीत सङ्गीतलाई निरन्तरता नै दिने प्लानमा छु म अगाडि। अहिले पहिला त चाहिँ तपाईँ व्यस्त, अहिले चाहिँ खाली किन? अहिले विगत अब समयमा थोरै काममा ढिलो आउनु भएको कारणले अब काममा पनि मान्छे खोजिरहेको छ नि त होइन, मान्छेको खाँचो पर्छ। अब म थोरै ढिलो घरबाट आउँदा ढिलो भएको कारणले काम हल्का ब्याक गर्नु पऱ्यो भनौँ न। तपाईँ ढिलो भएको कारणले
काममा ब्याग भन्नाले बुझिनँ मैले. ब्याग भने अब काम छोड्नु पऱ्यो भनौँ न. तपाईँले काम छोड्नु पऱ्यो भनेपछि त पहिला के बालुवा बोक्ने के भन्दै भाइरल धेरैले टाइटल पनि राख्नु भयो. जुन काम गरिरहनु भएको थियो त्यो काम अहिले गर्नुहुन्न तपाईँ? अहिले भयो पाँच छ सात दिन जति भयो छैन गरेको. अहिले बेरोजगार हो तपाईँ? हजुर एकदम. ओहो साह्रै नरमाइलो कुरा सुनाउनु भयो त तपाईँले. अब त्यसमै जिउने मान्छे अब त्यही काम छोडेपछि अब के गर्ने त? अब हेर्दै जाउँ कहाँ कहाँ लाग्छ समयले. अब फेरि अहिले म्युजिकलाई नै निरन्तरता दिने एउटा अपर्च्युनिटी पनि पाएको छ होइन. अब थोरै सजिलो काम खोजेर अनि म्युजिकको म्युजिकलाई पनि टाइम दिन सक्ने जस्तो काम खोजेर गर्ने प्लानमा छु म. रितेशले त अलिअलि कुरा लुकाउनु भयो कि केही जस्तो लाग्यो मलाई. यता अर्चनाले खोल्नुहुन्छ यो कुरा. किन काम छुट्यो उहाँको चाहिँ गरिरहेको यत्रो लामो समयसम्म गरिरहेको काम चाहिँ किन छोड्नु भयो? अब त्यो हामी आउन पनि ढिलो भयो अनि अब अफिसमा नि अब मान्छेहरू चाहिरहेको छ नि त काम गर्ने मान्छेहरू. त्यही भएर होला अब उता पनि मान्छेहरू राखिसक्नु भएछ अनि त्यही भएर उता पनि अब काम गरिरहेको ठाउँमा अभाव खड्किएरै होला होइन अरू राखेको. अनि फेरि तपाईँलाई काम दिनुपर्ने थियो नि त अनि गरिरहेको मान्छेलाई. तपाईँलाई खबर भयो कि भएन त? खबर चाहिँ भयो मलाई दसैँको एक दुई दिनपछि फोन गर्नुभएको थियो. टिकाको पछिल्लो दिनपछि आउनु भन्दैन. अब यस्तो हाम्रो पूर्णिमा दसैँपछि पूर्णिमाको दिन हाम्रो कुलपूजा मान्छ क्या. त्यो घरबाट चाहिँ त्यो मनाएर जा अनि त्यसपछि जान भन्नुभएको थियो. अनि त्यहाँबाट आउन पनि अब एक दुई दिन ढिलो भयो अनि त्यस्तै गर्दै अब म एक्लै थिएँ नि त. त्यो फिल्डमा काम गर्ने एक्लै हो नि त म. अनि एक्लै भएको कारण अब खाँचो पर्छ नि त. अब उहाँ म नभए पनि त्यहाँ काम रोकिन्थ्यो कि. अनि त्यही भएर अर्को राख्नुभएको कि उहाँले. भनेपछि तपाईँले जुन कम्पनीमा काम गर्नुहुन्छ जुन ठाउँमा काम गर्नुहुन्छ त्यो कम्पनीमा तपाईँले गर्ने काम चाहिँ अरू कसैले गर्नुहुन्न. त्यो काम तपाईँ एक्लैले गर्नुहुन्थ्यो. तपाईँ नभए रोकिन्थ्यो. त्यो कारणले अर्को एकजना राख्नुभयो काममा. तपाईँको जागिर गयो. गयो नि त. अब छैन काम गर्नुहुन्न भनेपछि गयो नै भन्नेको त भयो नि होइन. अनि अर्चनाको पढाइ के हुँदैछ त अब? पढाइ अब एक्जाम छ यो मङ्सिर 29 गतेदेखि सुरु छ. कतिको के एक्जाम हुँदैछ तपाईँको? फोर्थ इयरको लास्ट इयर हो. ब्याचलर फाइनल एक्जाममा यसपछि फोर्थ इयर सकिन्छ. अब म पनि जान्छु होला खोटाङ एक्जाम दिन. एक्जाम चाहिँ खोटाङबाट दिनुहुन्छ होइन. त्यही त नि. अब तपाईँ पनि पढे लेखेकी हुनुहुन्छ. अब तपाईँले पनि त जागिर खाने होला नि त. अब रितेशको पनि अब कति बालुवा सिमेन्टमा मात्रै खेलिरहने. तपाईँ पढे कलम चलाएर पनि त खानु पऱ्यो नि अब पढेपछि त. हजुर. के सोच्छ तपाईँको? अब एक्जाम दिएर आउँछु. अब एक्जामको लागि टाइम हुँदैन नि त. फेरि जब गरेपछि बिदा नमिल्नु पनि सक्छ. अनि अब एक्जाम दिएर आएपछि यताउता काम खोज्छु अनि लक्ष्यको तयारी गर्छु. ठिक छ. तपाईँ त सामान्य बच्चाहरूलाई ट्युसन पढाएर पनि त जीविकोपार्जन गर्ने क्षमता त छ नि त अब त तपाईँको होइन. छ. त्यही त. अहिले त अब के गर्ने सोचमा हुनुहुन्छ? अहिले हालसाललाई अब जागिर छैन, पैसाको अभाव होला, दसैँ तिहार चाडबाडलाई बिदा गरियो, खर्च पनि भयो होलान्, ठुलो जागिर पनि थिएन, 2-4 हजार होला, ठिक्क भयो होला. अब चाहिँ के गर्ने सोचमा हुनुहुन्छ? अब त्यही अब शान्ति नै जब खोज्ने मिल्यो भने त्यही गर्ने भन्ने छ. अब चाहिँ म पनि जब गर्छु. अहिले हालसालै तपाईँ जब पाउनु भयो भने गर्नुहुन्छ कि के? अहिले हालसालै पाएँ भने पनि गर्छु. तर मेरो अब एक्जाम दिन जानलाई महिना दिन पनि पुग्दैन अनि बिदा मिल्छ भने चाहिँ एक्जाम दिएर आएपछि नै गर्छु. अब 29 गते भनेपछि पुसको 5-6 गतेसम्म छ अनि त्यसपछि गर्छु. जस अब त्यति बेला एक्जाम दिन जानलाई चाहिँ बिदा पाउने गरी जब अहिलेदेखि जोइन हुन कसैले बोलाए पनि गर्नुहुन्छ होइन. अब बिदा पाइएन भने त फेरि टाइम थोरै हुने भयो नि तपाईँसँग. गर्छु भन्दा पनि मेरो सोच चाहिँ अब इक्जाम नै दिइसकेपछि गरोस् हो. अहिले चाहिँ तयारी राम्रो गर्नुहोस्, पढ्नुहोस् राम्रोसँग, पास हुनुहोस्. योभन्दा अगाडि चाहिँ म पनि गराएको छैन काम होइन. एउटा पढाइतिरै ध्यान दियोस् भनेर होइन. अब इक्जामै दिएर अनि बल्ल काममा लगाउनु प्लान छ. पनि अब यो अहिले दसैँ तिहारको टाइम भएर त्यति काम कोरोनाको माहौल पनि छ नि त. नयाँ मान्छे राख्दिनँ यतिमित्तै होइन. त्यही भएर पनि काम हल्का भेटिरहेको छैन. अब बिस्तारै भेटिहाल्छ काम. वर्षौँदेखि कामै नगरेको मान्छे अहिले हालसाल आएर काम पनि किन गर्नु? हुन त आर्थिक अवस्था परिस्थितिले त्यो गराउँछ पनि. दसैँमा के आशिष पाउनु भयो त तपाईँले? दसैँमा त्यही आशिष हो, भोलि बिहान सबैको अगाडि राम्रो गरेर देखाउनु भन्ने आशिष पाएको भनौँ. आशिष पाएर झन् काम सफल बन्ला भनेर दसैँ मनाउनु जानुभयो. काठमाडौँ आउँदाखेरि जागिरै रहेन,
कि चाडबाडले झन् असर गर्यो नि तपाईँलाई त केही नराम्रो पनि राम्रै होस्को लागि हुन्छ होइन बाटो देखाउने एउटा बाटो हो नराम्रो हुनु होइन पछाडि पर्नु अथवा फेलियर हुनु भनेको एउटा अगाडि जाने बाटो देखाउनु हो क्या होइन एउटा नराम्रो हुँदा अर्को राम्रो हुन्छ होइन हेरौँ के राम्रो हुन्छ मेरो सही कुरा गर्नुभयो तपाईँले यो कुरा चाहिँ सही गर्नुभयो जे हुन्छ राम्रोको लागि हुन्छ अरे होइन त्यो भइरहेको कामभन्दा राम्रो हुनको लागि त्यो नराम्रो हुने हो तपाईँको त्यही भइदियोस् भोलि झन् ठुलो ठाउँमा भएको देख्न पाऊँ अहिले चाहिँ तपाईँको अवस्था के छ पैसा कति छ के छ खर्च पानी चलिरहेकै होला घरबाट के भन्नुहुन्छ अब घरबाट त फुल्ली सपोर्ट छ होइन अब घरको परिस्थिति जे भए पनि अब समस्यामा परेपछि त गर्नुहुन्छ नि घरकोले पनि अब त्यही हो ठिकै छ अहिलेलाई अब छ सात दिन भयो बिस्तारै काम खोज्छु होइन आफूले त म्यानेज गर्नु पऱ्यो अब घर परिवार अहिले पाल्न नसक्ने भए पनि आफू त पालिनु पऱ्यो नि एउटा त्यसको लागि बिस्तारै काम खोज्दैछु होइन काम भेटेपछि भइहाल्छ के काम चाहिँ पाउनुभयो भने गर्नुहुन्छ त तपाईँ होइन मैले आफूलाई मलाई म्युजिकतिर होइन एउटा म्युजिक क्लास सिक्ने अथवा होइन आफूले म्युजिकलाई पनि दिन सक्ने टाइम मिल्ने गरी काम पाइयो भने म जे पनि गर्छु स्टुडियो रेकर्डिङ स्टुडियोतिर काम पाउनुभयो भने गर्नुहुन्छ त कम्प्युटरहरू चलाउन आउँछ तपाईँलाई आउँछ हजुर अलिअलि सिक्नुभयो भने स्टुडियोतिर पनि काम हुनसक्छन् बुझाउँला बरु होइन यो भिडियो अब धेरै क्षेत्रका मानिसहरूले हेर्नुहुन्छ त्यो तपाईँलाई मिल्ने राम्रो पैसा पाउने सजिलो होइन जस तपाईँलाई उपयुक्त हुने जागिर भएसम्म फेरि धेरैले सम्झिनु पनि होला हेरौँ होइन अनि अब एउटा गीत नसुन्ने त आज सुनौ न तँलाई एउटा गीत ल गिटार बजाउने कि नबजाउने त गिटार बजाउन बजाउन के छ र भएको हार्मोनियम पनि छ अहिले होइन ल हार्मोनियम चाहिँ आज नबजाउँ गिटार चाहिँ बजाएर एउटा गीत सुनौँ कुन गीत सुन्ने त अहिले अब भन्नु नि त ल म चाहिँ प्रमोद खरेलको म त हर्पल हुन्छ तिम्रो यादमा भन्ने गीत होइन अब गिटारमा त्यति प्रोफेसनल छैन होइन त्यही भएर गिटारमा गिटार नबजाइ गाउँछु ल ठिक छ तपाईँलाई जसरी सुट हुन्छ त्यसरी गाउनुहोस् गीत चाहिँ मिठो गाउनु होला है त ट्राई गर्छु अब होइन म त हर्पल हुन्छु तिम्रो यादमा म त पागल हुन्छु तिम्रो यादमा मनै थामिँदैन तिम्रो सम्झनाले मनै थामिँदैन तिम्रो सम्झनाले म त पल पल रुन्छु तिम्रो यादमा म त पागल हुन्छु तिम्रो यादमा धन्यवाद ल ठिक छ राम्रो गाउनुभयो उत्कृष्ट गाउनुभयो अब पालो अर्चनाको लगाउनुहोस् के गाउनुहुन्छ गाउनुहोस् न यति राम्रो गाउने श्रीमान हुँदा हुँदै सिकाउन परेन रितेश कहिले काहीँ म गाएर हुन्छु अब सुनेर यसो याद ल आज म गाउँछु आज म गाउँछु भनेर कहिले काहीँ उठान गर्नुहुन्न पहिले मान्दैन नमान्ने गाउनु ल आज पहिलचोटि गाउनुहोस् त कस्तो गाउनुहुँदो रहेछ म ठ्याक्कै गाउनुहुन्छ तपाईँले गाउनुहुन्न भनेर म भनिदिइहाल्छु ल बुढाबुढीको गीत सुनाउँ एउटा मिठो गीत सुनाउँ त्यसपछि बल्ल कुरा गीत मिठो भयो भने बल्ल कुरा पनि मिठो हुन्छ नि ताल त आउँदो रहेछ है दुइटाको छाटकाट देखिसकेको छु मैले गाजलुआको तोहिराई सुनेर हुँझै लाग्ने त्यो बोलाई मायामा पार्यो कि नहो मलाई हिरना सुनिदिन्छु कुरा त्यो सबै तिम्रो हातमा हात थमाई सम्हालिराख्छु तिमीलाई सधैँ घामको किरण जस्तो उज्यालो हेराई अन्धकार यो जीवनमा दियो माया धेरै घामको किरण जस्तो उज्यालो हेराई
अन्धकार यो जीवनमा दियो माया धेरै ल ल गाउनु भयो गाउनु भयो गाउन चाहिँ गाउनु हुँदैछ रितेश चाहिँ डराउनु हुँदैछ तपाईँ नि रितेश अलिक डराउनुहुन्छ नि बढी किन म खै म यस्तै हो सधैँ काम हुन्छ भित्रभित्र डराएर लुक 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 किन अर्चना के किन यस्तो हुनुहुन्छ उहाँ चाहिँ किन डराउनुहुन्छ खै अरू बेला त डराउनु न खै यस्तै हो माइक अगाडिदेखि चाहिँ डर लागिहाल्छ हो सायद त्यो गर्नुहुन्छ कि मलाई डर लाग्छ यसको औषधि के होला त यो डर हटाउने खालको डर हटाउने खालको के होला भोलि बिहान भोलि बिहानको दिनमा स्टेजमा गाउनु पाउनु भने सब डर हट्छ भन्नु होइन झन् डर लाग्यो भने के गर्ने झन् त्यहाँ त लाखौँ मान्छे हुन्छ नि स्टेजमा होइन त्यो एउटा एक्सपिरियन्स हुन्छ नि त फर्स्ट होइन त्यति हुन त अब एउटा सामान्य क्यामराको अगाडि डराउने मान्छे हुन्छ त्यो त्यो पनि एउटा धेरै डराउने टाइम हो त्यो पनि फर्स्ट होइन के सम्झिनुहुन्छ र तपाईँलाई डर लाग्छ भन्नु त खै मैले यस्तो हुन्छ क्या अब म कन्फिडेन्स नभएको हो कि होइन मैले गर्न सक्दिनँ कि राम्रो गाउन सक्दिनँ कि होइन मान्छेको अरूको अगाडि अथवा के भन्ला जस्तो लाग्छ त्यस्तो फिल आउँछ क्या भित्रबाट होइन अनि ज्ञान कामको हात हजुर एकदम अर्चनालाई डर लाग्छ र मलाई त त्यति धेरै डर लाग्दैन रितेशलाई चाहिँ अलिक बढी डर लाग्ने त्यही भएर गीत पनि गाउन सोचे जस्तो अलि सक्नुहुन्न हो तपाईँले यति गाउँछु भन्नुहुन्छ जति बाहिर चाहिँ दर्शकहरूले त अब यति ठिक छ राम्रै छ भन्नुहोला तर तपाईँले भित्र सोचे जस्तो गाउन सक्नुहुन्न हो अब अझै गाउन सक्थेँ तर गाउन सकिन चाहिँ भन्नु लाग्छ होला डरले गर्दा त्यो निस्किँदैन क्या बाहिर आउट टाइममा चाहिँ गाएर हुन्छ होइन अब क्यामराहरूको अगाडि आउँदा थोरै स्वर काम्छ अथवा होइन स्वर फुस्किन्छ त्यो भइरहन्छ डराए होला जस्तो लाग्छ होला नि त पछि चाहिँ लाग्छ क्या मैले गर्न सक्थेँ मैले किन डराएर के पो भएर किन डराए होला जस्तो लाग्छ होला होइन हजुर पछि चाहिँ पछि लाग्छ क्या नडराउनु पर्ने रहेछ फेरि फ्रिडमली गाउँछ क्या होइन कोही नभएको बेला एकदम मजाले गाउनुहुन्छ फेरि यहाँ कोठादेखि घरहरूको सबै भए पनि गाइदिन्छ होइन गाउनु त फ्रिली तर जब क्यामरा माइकहरू अगाडि मेरो भिडियो दर्शकवाला दर्शकबिनहरूले हेर्नेवाला छन् भने चाहिँ मलाई होइन आफूलाई धेरै राम्रो गर्न सक्छु भनेर बिग्रिने हो कि होइन त्यो त्यसमा कन्फ्युज छु क्या यसको औषधि भन्दै मैले तपाईँ नडराउने कसरी भनेर एकदम पहिलो कुरा चाहिँ आफैले आफूलाई विश्वास गर्नुहोस् म 100% गाउन सक्छु हृदयदेखि छु भनेर आफूले आफूलाई विश्वास गर्नु दोस्रो कुरा तपाईँले चारजना अगाडि मान्छे गाउनको लागि डराउनुहुन्छ नि त्यो चारजनामा आफूलाई उत्कृष्ट सम्झिनुहोस् मैले जति यहाँ कसैले गाउन सक्दैन त्यही भएर राम्रो गाउँछु भन्नुहोस् ए तपाईँलाई के लाग्छ भने यिनीहरूले के भन्लान् अथवा उनीहरूले यति त मैले पनि गाउँछु जस्तो मानेर मलाई अलि नराम्रो तरिकाले हेऱ्यो होलान् भनेर डर लाग्ला तपाईँलाई यहाँमध्येको सबैभन्दा उत्कृष्ट म हो मैले राम्रो गाउँछु भनेर हृदयदेखि गाउनुहोस् तपाईँलाई डरै लाग्दैन ल यो सानो टिप्स हो कतिले त्यही कुराले पनि प्रभाव फरक पर्न सक्छ भोलिदेखिबाट त्यो गर्नु ल यहाँ गाउने सबैभन्दा गाउने चाहिँ राम्रो गाउने म हो त्यसैले मैले राम्रो गीत गाउँछु गाउन सक्छु र अहिले ढुक्क तरिकाले गाउँछु डराएर पनि केही हुँदैन भने मन अलि आँटिलो बनाउनु न है त यसले केही थोरै केही औषधि हुन्छ कि चेक गर्नु ल ल अहिले डरा डर छोडेपछिको एउटा गीत सुनौ नि त फेरि हुन्छ फेरि डराउनु भएन नि फेरि बाल प्रेम परिवारको आवाजमा रहेको म त सानो गाउँको मान्छे भन्ने गीत ल ठिक छ ल तपाईँहरूको माझ पस्किन चाहन्छु होइन ल कस्तो डर हटाएरै गाउनु पऱ्यो है डर हटाउनुहोस् यहाँ सबैभन्दा राम्रो गाउने तपाईँ हो म यता राखेर गाउँछु मजाले ढुक्क म त सानो गाउँको मान्छे म त सानै घरमा बस्थेँ म त सानो गाउँको मान्छे म त सानै घरमा बस्थेँ दिनुभयो माया मलाई दिनुभयो माया मलाई माया दिने जतिलाई
जय जय हो नमस्ते, जय जय हो नमस्ते। ठीक छ, अहिले त अलिक राम्रो गाउनु भयो नि त अघि भन्दा, कि भर्खरै काम गर्यो क्या औषधिले? गर्ला गर्ला जस्तो लाग्यो, गर्न लाग्ला जस्तो लाग्यो मलाई पनि। अलि राम्रो गाउनु भयो नि त अघि भन्दा, अलिक कन्फिडेन्स तरिकाले गाउनु भयो। त्यही कुराहरू सोचेर सोचले नै परिवर्तन हुने हो नि त। तपाईँले सोचेरै डराउने त हो नि, तपाईँको अटोमेटिक गीत गाउने बित्तिकै डराउनु त होइन नि त, तपाईँको सोचले डर लाग्ने हो। त्यो डराउने सोच चाहिँ हटाउनु होला, डरले धेरै कुरामा अगाडि बढ्न दिँदैन। विशेष गरी गीत गाउने मान्छेलाई त डरायो भने त कामै छैन नि। पब्लिकमा गाउने, दर्शकहरूको बिचमा नाच्ने गाउने कलाकारलाई त डर भयो भने सकियो त। हजुर, एकदम अब चाहिँ हटाउनु होला। ल, खुसी लाग्यो, राम्रो गर्नुहोला। अब फेरि केही दिनमा फेरि भेटौँला। अब गीत पनि रेकर्डिङ गर्नको लागि मैले तपाईँलाई एउटा दोहोरी गीत लेख्दै बनाउँदै पनि छु। अब आधुनिक गीत पनि गाउने सल्लाह त थियो पहिला, अब तपाईँ अब दोहोरी गीत नै गाउने भन्नुहुन्छ होइन? दोहोरी नै गाउने कि आधुनिक गाउने त? पहिलो गीत चाहिँ सजिलै गरौँ न। हजुर, होइन, दोहोरी अलि गाउनु पनि सजिलो हुन्छ, हुन्छ एकदम राम्रो पनि हुन्छ। अहिले धेरैले दोहोरी गीतहरू मन पनि पराउनु भएको छ होइन? हजुर, आधुनिक गीतहरू पनि मन पराउने धेरै छन् होइन, तर पहिलो चाहिँ आफूलाई गाह्रो फिल नहुने गरी होइन, एउटा थोरै सजिलो गीत गरेर अनि म्युजिक सिक्दै। नाच्ने गीत गाउने कि रुने गीत गाउने त? होइन, नाच्ने गीत गाउने हाम्रो। हजुर, एकदम। किन रुने हो र? हजुर, एकदम डराउने त्यही माथि रुने भयो। सजिलो सजिलै नाच्ने टाइपको गीत गर्नु पर्ला जस्तो लाग्यो, मतलब अब सबैले मन पराउन होइन, सबैको माझ राम्रो पस्किन सकौँ होइन, अनि आधुनिक गीतलाई बिस्तारै सङ्गीत सिक्दै गर्दै गरौँला भन्ने प्लान छ। अलिक परिपक्व भएपछि आधुनिक गाउने, अहिलेलाई चाहिँ दोहोरी गाउने भन्नुहुन्छ हो? हजुर, एकदम। अर्चनाले के भन्नुहुन्छ, के गाउने भन्नुहुन्छ? म पनि त्यही भन्छु, अहिले दोहोरी नै गाउनु, राम्रो नाच्ने खालको। अर्चनालाई नाच्न पनि नाच्न मिल्छ होइन? अर्चनालाई नाच्न आउँछ कि आउँदैन? नै, धेरै त आउँदैन। कति आउँछ ल नाच्ने हो त आज? थोरै थोरै नाच्नुहुन्छ हो? गाउँमा पूजा सुजा कीर्तन हुन्छ नि, के के बाजा गाजा भजनहरू त्यस्तोमा नाच्नुहुन्छ हो? त्यस्तोहरूमा हाम्रो स्कुलहरूमा पनि भाग लगेर नाच, स्कुलमा पनि नाच्ने भने चाहिँ अलि माथि हुनुहुँदैछ भजन। एउटा नर्मल हुन्छ होइन, भजन सजन कीर्तन यता पञ्चे बाजा र त्यसले यताउता घरतिर नाच्ने, स्कुलसम्म नाच्ने भनेको अलि माथि। ठिक छ, नाच नाच्नु एकदम लाज लागेर होला होइन। कोठा नाच्नु चाहिँ नाच्नु न अहिले? कोठामा चाहिँ त्यति साह्रो नाचेर चाहिँ देख्दिनँ होइन, मैले पहिलाहरू पहिला पहिला नाचेको भिडियोहरू पनि। त्यस काममा गएपछि नाच्नु भिडियोहरू हेरेको थिएँ मैले पहिला, दिदीबहिनी हुँदाखेरि हामी नाच्थ्यौँ, दिदीबहिनी। ठिक छ, ल, रमाइलो लाग्यो, खुसी लाग्यो, खुसी रहनु होइन, हाँसी खुसी रहनु। कहिले काहीँ उतार चढावहरू भइरहन्छन्, कहिले काहीँ दुःखै परे पनि नातिनु, सबैलाई पर्छ दुःख। तपाईँको मात्रै जागिर गएका होइन, हजारका गएका छन्, कतिले पाएछन्, तपाईँको ठाउँमा अर्को खुसी भए थिए होइन, तपाईँ रुनु पऱ्यो, भोलि फेरि तपाईँ खुसी हुने, अर्को रुने, संसार यस्तै त हो अरे होइन। किन हो त नि, उमेर पनि तपाईँको धेरै भएको नि छैन, सानो उमेर छ, गर्ने टाइम अझै धेरै छ होइन, मरेर लानु के नै छ र दुई दिन बाँचुन्जेल हाँसी खुसी रहने, इन्जोय गर्ने, रमाउने, खाने, डुल्ने होइन, खुसी रहने, आफू पनि खुसी रहने, आफूसँगै रहने अरूलाई दुईजनालाई पनि खुसी राख्ने, कसैको मन नदुखाउने, जिन्दगी त्यही हो, सफल सफल रहनु होला, खुसी रहनु होला। के भन्नुहुन्छ अन्तिममा अर्चनाले? म अन्तिममा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि त्यसपछि हाम्रो यो भिडियो हेरेर साथ दिनुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अनि अझै सपोर्ट दिनुहोला, अहिलेसम्म सपोर्ट दिइरहनु भएको छ, अझै आगामी दिनमा पनि सपोर्ट दिनुहोला, हजुरहरूको सपोर्टले नै हामी अगाडि बढ्छौँ भन्न चाहन्छु। के भन्नुहुन्छ? धेरै दिनको अन्तरालपछि तपाईँले फेरि सम्झेर हामी ठाउँ इन्टरभ्यू लिन आइपुग्नु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन, साथै यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद छ, र यो भिडियोलाई दुःख सुखका कुराहरू अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ, र आगामी दिनहरूमा पनि तपाईँको साथ सपोर्ट मायाको खाँचो एकदम हुनेछ होइन,
त्यो दिन पनि तपाईँहरूले सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु। पहिलो गीत आउँदा धेरै सपोर्ट दिनुहोला भन्नुहोस् न। पहिलो गीत आउँदा धेरै सपोर्ट दिनुहोला, साथै ढुक्क पनि छु म, विश्वस्त पनि छु होइन दर्शकहरूले साथ। कहिले गर्ने त अब पहिलो गीत ल भन्नुहोस्, दर्शकहरूलाई ठ्याक्कै डेट दिनुहोस्। डेट अब डेटै भन्नुपर्दा यो मङ्सिरभित्र, मङ्सिरमा त बिहे गर्ने हो कि अब गीत निकाल्ने गरिसक्यौँ अब गीतै निकालौँ होला, बिहे नगर मलाई धेरै यो मङ्सिरभित्र भन्दा बिहेको झल्को आयो कि मलाई, अब बिहे नगरौँ होला होइन, गीतै गीतै गरौँ होला मङ्सिरभित्र होइन। अनि त्यही भन्न चाहन्छु एकदम सबैलाई धेरै धेरै धन्यवाद छ। हुन्छ ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। केही सुख दुःखका कुराहरू पनि भए होइन, अब चाँडो गीत रेकर्ड गरौँ, दर्शकहरूलाई पठाउँला, सबैजना प्रतीक्षामा रहनु भएको छ होला। एकदम ढिलो पनि भइसकेको छ गीत निकाल्नुमा होइन, अब चाहिँ ढिलो नगरी प्रयास गर्नु पऱ्यो। रितेश विष्टको पहिलो लोकदोहोरी गीत आउँदैछ होइन, हजुर ल, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद छ है त, हाँसी खुसी सन्तुष्ट रहनुहोला।